दलित भएकै कारण तिमीले कोठा पाएनौ, बाहुन छेत्री भएकै कारण मैले कोठा पाइनँ। कोठाको कुरा अदालतमा पुग्यो, कोठाको कुरा पुर्याउने ठाउँ भएन। तिमीले कहिल्यै कोठा जातको नाममा होइन, गरिब वर्गको नाममा लिनुपर्छ भनेनौ। मैले पनि कहिल्यै कोठा सबैलाई दिनुपर्छ भनिनँ। कस्तो विभेदकारी छ यो देश, व्यवस्था र तपाईँ हामी। आऊ हातेमालो गरौँ, कोठा र कोटा दुवै विभेदको अन्त्य गरौँ। नमस्कार, म रिदेश सुनार। आज चाहिँ अलिकति देशमा चलिरहेको विषयवस्तुलाई लिएर यो भिडियो बनाइरहेको छु। यो पर्सनल मेरो ओपिनियनहरू राख्दैछु, म आफूले जे सोच्यो त्यही कुराहरूलाई नै गर्दै हो। जब देशमा जातीयताको विविध विभेदहरू हुन्छ र जातीयताको कुराहरू, जब दलितको आवाजहरू बाहिर आउँछ, त्यो आए लगत्तै सबैभन्दा बढी आउने भनेको चाहिँ कोटाको विरोध गर्ने होइन। तर कोटाको विरोध गरिरहेको छौँ होइन, धेरैजना साथीहरूले चाहिँ कोटा हुनु हुँदैन, कोटा हुनु हुँदैन, जबसम्म कोटा छ तबसम्म दलित जातीय विभेद छ भनेर भन्नुहुन्छ होइन। कोटाको सुरुवात कहिले भयो त्यो साथीहरूलाई थाहा छ कि छैन होइन। 2064 सालबाट कोटाको सुरुवात भयो, आरक्षण कोटाको। अनि त्यस पछाडि 64 सालभन्दा अगाडि विभेद कस्तो थियो, के कोटा व्यवस्था आएर नै जातीय विभेदको सुरुवात भएको त? ल ठिक छ, हटाइदिउँ न त, ल आरक्षण कोटालाई हटाइदिउँ। अनि आरक्षण कोटा हटाउने बित्तिकै जातीयताको कुरा सबै मिल्छ त, जातीय विभेद अन्त्य हुन्छ त। जब कोटाको कुरा हुन्छ, दलित कोटालाई नै हटाउँ भनेर कुरा गर्छौँ क्या हामी, किन भन्दा मलाई यो हामी भन्ने शब्द नै प्रयोग गर्नु मन लाग्यो, दलित र गैर दलित बिच उनीहरू भन्न मन लागेन। तर आरक्षण कोटा कसलाई कति छ भन्ने कुरा पनि मुख्य कुरा होला। यहाँ दलितले मात्र आरक्षण पाइरहेको छैनन् होइन, ब्राह्मण क्षेत्रले पनि आरक्षण पाइरहेछन् नि। 9% त दलितको लागि कोटा छ, बाँकी 91% त अघोषित रूपमा उनीहरूलाई नै कोटाको व्यवस्था छ त। अनि त्यो 91% भएको मान्छेले 9% भएकोसँग किन डराउनु होइन? कम्पिटिसन गर्न सक्छन् भने किन डराउनु? साथी दलित साथीले 45% लिएर आएर नाम निकाल्यो होइन, ऊ गर्न सक्यो, मैले 90%ले सकेन भन्ने साथीहरू, 91% अघोषित आरक्षण तिमीहरूलाई हुँदाखेरिमा तिमीहरूले नाम निकाल्न सक्दैन, त्यसमा कमजोरी कोटाको कि तिमीहरूको? अनि अर्को कुरा, नेपालमा आरक्षण कसलाई कति छ? महिलालाई 33%, जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, दुर्गम क्षेत्रलाई 4%, अपाङ्गलाई 5%। र दलितको 9% छोडिदिउँ, महिला, जनजाति, मधेसी, दुर्गम क्षेत्र, अपाङ्ग, यो त गैर दलितले पनि पाउने होइन र। अनि साथीहरू किन जब जातीय विभेदका कुराहरू आउँछन् खालि कोटालाई नै दोष दिन्छन्? अनि अर्को कुरा छ, वर्गको आधारमा, धनी र गरिबको आधारमा, धनी सुनारले सुनारको छोरीले पायो छात्रवृत्ति पायो कोटा पायो, मैले गरिब बाहुनले पाइनँ भन्ने कुराहरू छ। संसारमा कुनै पनि देशमा त्यो वर्गीयताका आधारमा आरक्षण दिँदैन, यो कुराहरू तपाईँहरूले नि याद गर्नुहोला। यो वर्गीय कुरा हो, धनी र गरिब भन्ने कुरा जातीयभित्र पर्दैन। र वर्गीय जुन गरिबी छ, गरिबी निवारणको लागि राज्यले गरिबी निवारण कार्यक्रमहरू यत्रो धेरै गरिरहेछन् त। महावीर विश्वकर्मा दाईले एउटा पोस्ट गर्नुभएको थियो ट्रोल नेपालको बारेमा, गएर त्यहाँ हेरेँ होइन, ट्रोल नेपालको त्यो पोस्टमा कमेन्टहरू हेरेँ, कमेन्टहरू हेर्दाखेरिमा चाहिँ प्रायः लगभग शिक्षित शिक्षित मान्छेहरू नै थियो। हिजोको दिनमा माओवादीले बन्दुक तेर्स्याएर, बन्दुक देखाएर होइन, ल दलितले छोएको खा, दमेक हामीले छोएको खा भनेर खुवाएको थियो त होइन। तर जब जनयुद्ध सकियो, अवस्था फेरि पनि उस्तै नै रह्यो होइन, अझै पनि हामी यहाँ सहरमा बस्छौँ, यहाँ बसेर बन्द कोठाभित्र क्यामेराको अगाडि हिरो भनेर बोलिरहेको छु, तर मेरो पनि गाउँमा अवस्था त्यस्तै नै होइन। जब बन्दुक राखियो त्यस पछाडि अवस्था उस्तै नै भयो। जब बुझ्नुभयो, मलाई लाग्यो परिवर्तन बन्दुकले होइन, शिक्षाले नै हुन्छ। जब मानिसहरूमा शिक्षा आउँछ, शिक्षित हुन्छन्, त्यस पछाडि चाहिँ समाज अवश्य पनि परिवर्तन हुन्छ भन्ने मलाई लाग्थ्यो। हिजो त्यो पोस्टमा कमेन्ट गर्ने धेरै साथीहरू चाहिँ शिक्षित नै थिए नि त, तर पनि अवस्था उस्तै नै छ, उनीहरूको मानसिकता अझै पनि त्यस्तै नै छ क्या। कता कता सोच्दाखेरि बन्दुक नै हो जस्तो लाग्छ क्या, परिवर्तन लिएर आउन फेरि पनि। अनि अर्को कुरा छ, तिमीहरू प्राउड हुनु पऱ्यो होइन, तिमीहरूलाई कामी भन्दाखेरि चित्त दुख्छ, दमै भन्दाखेरि चित्त दुख्छ होइन, तिमीहरू पनि जात लुकाउँछौ, यो थर लुकाउँछौ, यो गर्छ ऊ गर्छ भन्छ होइन। त्यो पनि कसले बनायो भन्ने कुरा हो कि, जात लुकाउनलाई बाध्य कसले बनायो? रूपा सुनार होइन, जुन अहिले भाइरल बनिरहेको छ होइन, ऊ त ठिक छ, उसले त सुनार हो भन्यो, म पनि आजसम्म जतिजना साथीहरू भेट भएछन् होइन,
कोही पनि एकजना मात्र पनि साथीहरू देखाउनुस् होइन जसलाई मैले रिदेश मात्र नाम भनेको छु होइन जसलाई पनि मैले रिदेश नै भनेको हुन्छु उसले त जात देखायो धेरै त्यस्तो धेरै मान्छेहरू छन् काठमाडौँमा जुन जात छुपाएर बसिरहेछन् त्यो जात छुपाउन बाध्य चाहिँ कसले बनायो भन्ने कुरा हो क्या यहाँ जात देखाउने बित्तिकै त यत्रो धेरै विभेदी हुन्छ भने विभेदीकरण यति धेरै हुन्छ भने अनि मान्छेले जात नलुकाएर अनि के गरोस् त यो व्यवस्था लिएर आएको चाहिँ कसले जात लुकाउन बाध्य बनाएको कसले अनि अर्को कुरा लाज मान्छन् भन्ने कुरा एउटा बाहुनले रक्सी खाएर हिँड्यो भने झल्लिएर हिँड्यो भने कस्तो दमै कामी जस्तो भनिन्छ अनि एउटा कामी एउटा दमै अलिकति राम्रो ठाउँमा पुग्यो भने अलिकति राम्रो भयो भने कस्तो तिमी त कामी जस्तो छैनौ है कस्तो तिमी दमै जस्तो छैनौ है त्यस कारण समाजले जब मान्छे नराम्रो हुन्छ हेपिएको हेपिन्छ त्यो खालि दमै कामी जस्तो भनिन्छ क्या मेरै साथीहरूले नै मेरै अगाडि नै हुन्छन् ए कामी होइन भन्नाले मलाई हेर्ने कि साथीहरू जो अलिकति अल्टर भयो अथवा उनीहरूले भने जस्तो नहुने बित्तिकै कस्तो कामी जस्तो कस्तो दमै जस्तो भनिन्छ क्या त्यस कारण प्रब्लम कसले क्रिएट गर्यो भन्ने कुरा हो क्या त्यो प्राउड हुन मन त हामीलाई पनि छ नि यद्यपि म चाहिँ प्राउड नै प्राउडली नै भनिदिन्छु सुनार भने के भने कामी नै भनिदिन्छु तर धेरैजनाले चाहिँ त्यो गर्छन् लुकाउँछन् तर त्यो लुकाउन बाध्य बनाउने पनि हाम्रै समाज नै तपाईँहरू जस्तै मानसिकता भएको मान्छेले नै हो ओके थ्याङ्क यू सो मच र मैले भन्न मन लागेका कुराहरूलाई भने यदि यो कुराले कसैलाई नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्छ त्यसको लागि सरी फर द्याट तर ट्रुथ यही नै हो सायद म पनि बोल्ने क्रममा मैले आफ्नो विचार राखेको धेरैसँग विचार नमिल्न सक्छ तर सामाजिक सञ्जालमा बहस गर्न चाहिँ सक्दिनँ यदि भेटेर नै फेस टु फेस बहस गर्न गर्ने हो भने चाहिँ जोसँग पनि म तयार छु ओके थ्याङ्क यू सो मच आजको भिडियोबाट म पनि बिदा हुन्छु हस् धन्यवाद नमस्कार जय नेपाल